आज चाहिँ हामी टाइप अफ द एकाउन्टिङको बारेमा सिक्न गइरहेका छौँ। टाइप अफ द एकाउन्टिङ 3 प्रकारका हुन्छन्, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्टमा कन्फ्युजन हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला, तपाईँ क्लियर बन्न सक्नुहुन्छ। यो चाहिँ धेरै महत्त्व छ, के को लागि? जर्नल इन्ट्रीको लागि। जर्नल इन्ट्री सिक्नुभन्दा अगाडि चाहिँ हामी सबैभन्दा पहिला हामी टाइप अफ द एकाउन्टिङमा चाहिँ क्लियर हुनुपर्छ। यो चाहिँ हाम्रो डे 4 भिडियो हो। डे 1 मा चाहिँ हामी ट्याली प्राइम कसरी डाउनलोड गर्ने, कम्पनी कसरी क्रिएसन गर्ने र कम्पनीमा पासवर्ड कसरी राख्ने र नचाहिएको कम्पनीलाई कसरी डिलिट गर्ने भन्ने कुराहरू सिकिसक्यौँ। डे 2 मा चाहिँ लेजर कसरी क्रिएसन गर्ने, स्टक आइटम कसरी क्रिएसन गर्ने, स्टक युनिट कसरी क्रिएसन गर्ने भन्ने कुराहरू सिकिसक्यौँ। डे 3 मा लेजर क्रिएसन गर्दा कुन ग्रुपमा राख्ने भन्ने कुराहरू पनि सक्यौँ। जस्तै सन्डे डेबिटरमा राख्ने हो कि सन्डे क्रेडिटरमा राख्ने हो कि अन्य कुनै ग्रुपमा राख्ने हो भन्ने कुराहरू पनि सिकिसक्यौँ। के तपाईँ नि सिक्न चाहनुहुन्छ नि भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। यस्तै गरेर ट्याली प्राइम सिक्न चाहनुहुन्छ नि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। लेट्स बिगिन नाउ। टाइप अफ एकाउन्टिङ: पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। पर्सनल एकाउन्ट पनि हाम्रो कति प्रकार हुन्छन्? 3 प्रकारका हुन्छन्। पर्सनल एकाउन्ट पनि हाम्रो 3 प्रकारका हुन्छन्, नेचुरल पर्सन, आर्टिफिसियल पर्सन र रिप्रेजेन्टेटिभ पर्सन। नेचुरल पर्सन भनेको के हो त? नेचुरल पर्सन भनेको कुनै पनि व्यक्तिको नाम, जस्तै श्याम, हरि, गीता, रिता, सीता, कुनै पनि व्यक्तिको नामलाई नै हाम्रो नेचुरल पर्सन भनिन्छ। अब आर्टिफिसियल पर्सन भनेको के हो त? कुनै पनि कम्पनीको नाम, जस्तै सिजी, एनसिएल, एनटिसी, फुडमान्डु, यिनीहरू चाहिँ हाम्रो कुनै व्यक्तिको नाम नभइकन कुनै पनि एउटा कम्पनीको नाम, कुनै एउटा अर्गनाइजेसनको नाम, त्यसैले यो चाहिँ हाम्रो आर्टिफिसियल पर्सन भयो। अब हरि स्टोर, गीता स्टोर भने हाम्रो नेचुरल पर्सन हो कि आर्टिफिसियल पर्सन हो? यो हाम्रो आर्टिफिसियल पर्सन हो। यो कुनै पनि व्यक्तिको नाम नभइकन यो चाहिँ एउटा स्टोरको नाम हो, त्यसैले यो चाहिँ हाम्रो आर्टिफिसियल पर्सन भयो। रिप्रेजेन्टेटिभ पर्सन: आउटस्ट्यान्डिङ स्यालेरी, प्रिपेड रेन्ट, अनपेड रेन्ट, रेन्ट इन एडभान्स, सन्डी डेब्टर, सन्डी क्रेडिटर, यिनीहरू चाहिँ हाम्रो के भयो? रिप्रेजेन्टेटिभ पर्सन भयो। आउटस्ट्यान्डिङ, प्रिपेड, अनपेड, एडभान्स अगाडि वा पछाडि आउँछ भने त्यो चाहिँ हाम्रो के हुने भयो? रिप्रेजेन्टेटिभ पर्सन। जस्तै स्यालेरी वा रेन्ट मात्र भने त्यो चाहिँ हाम्रो के हो? एक्सपेन्स, खर्च हुने भयो। तर स्यालेरी वा रेन्टकै अगाडि प्रिपेड आछ वा अनपेड आहा, यिनीहरू चाहिँ हाम्रो के हुने भयो? रिप्रेजेन्टेटिभ पर्सन। जस्तै आउटस्ट्यान्डिङ स्यालेरी भन्ने बित्तिकै हाम्रो रिप्रेजेन्टेटिभ पर्सन हुनुभयो। प्रिपेड रेन्ट भने पनि हाम्रो के हुने भयो? रिप्रेजेन्टेटिभ पर्सन हुने भयो। रिप्रेजेन्टेटिभ पर्सनले चाहिँ हाम्रो ग्रुपलाई पनि जनाउँछ, एकजना व्यक्तिको मात्र नजना ग्रुपलाई पनि जनाउँछ। जस्तै अब के भनौँ, हाम्रो कम्पनीमा चाहिँ धेरै स्टाफहरू छन्, राम, श्याम, हरि, गीता, उहाँहरूको चाहिँ स्यालेरी दिनु भएन। अब त्यसलाई देखाउनु पर्यो, हामीले व्यक्तिगत नाममा पनि राख्न सक्छौँ, रामको छुट्टै, श्यामको छुट्टै, हरिको छुट्टै। त्यसरी राख्दा चाहिँ हामीले के हो, कतिजना स्टाफ छ उहाँको छुट्टै छुट्टै इन्डिभिजुअल बनाउनु पर्यो। तर हामीले डाइरेक्ट त्यो ग्रुपलाई, इन्डिभिजुअललाई नजनाइकन ग्रुपलाई, जस्तै राम, श्याम, हरि सबलाई जनाउने गरेर हामीले डाइरेक्ट आउटस्ट्यान्डिङ स्यालेरी भनेर राख्न सक्छौँ। आउटस्ट्यान्डिङ स्यालेरी जस्तै अब हाम्रो वैशाख महिना टोटल पेमेन्ट गर्नुपर्ने, स्यालेरी पेमेन्ट गर्ने 15 लाख छ भने हामीले डाइरेक्ट आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ 15 लाख भनेर देखाउन सक्छौँ। हाम्रो रामको छुट्टै, श्यामको छुट्टै, हामीले इन्डिभिजुअल के हो एकाउन्ट चाहिँ खोल्नु परेन, इन्डिभिजुअल इन्ट्री गर्नु परेन। त्यसरी चाहिँ हामीले ग्रुपलाई जनाउन सक्यौँ। त्यसपछि हाम्रो सन्डी डेब्टर वा सन्डी क्रेडिटरको कुराहरू। सन्डी डेब्टर भने चाहिँ के हो? हामीले मार्केटबाट कति पैसा उठाउनु छ, जस्तै हामीले कस्टमरलाई चाहिँ उधार दिएछ, रामलाई दिएछ, श्यामलाई दिएछ, हरिलाई दिएछ, 1 लाख दिएछ, एउटालाई 2 लाख दिएछ, एउटालाई 3 लाख, टोटल पेमेन्ट चाहिँ हामीले मार्केटबाट उठाउनु छ। कति उठाउनु छ भनेर हामीले हेर्नलाई चाहिँ कहाँबाट हेर्न सक्छौँ? सन्डी डेब्टर। सन्डी डेब्टरले सबैलाई जनायो, हाम्रो टोटल कस्टमरको पेमेन्ट उठाउनु पर्ने ड्यू एमाउन्टलाई चाहिँ जनायो। अब सन्डी क्रेडिटर भने हामीले चाहिँ पार्टीलाई पेमेन्ट गर्नु, जसले चाहिँ हामीलाई सामान सप्लाई गर्छ उहाँलाई पेमेन्ट गर्न पर्यो। हामीले पुरा पेमेन्ट नगरिकन हामीले सामान ल्याए हुन्छ। अब हामीले पेमेन्ट, टोटल पेमेन्ट कति तिर्नु बाँकी छ, जस्तै अब हाम्रो सप्लायरहरू पनि धेरै हुन्छ, टोटल सप्लायर चाहिँ हामीले पेमेन्ट कति तिर्नु छ भने चाहिँ हामीले सन्डी क्रेडिटरबाट हेर्न सक्छौँ। के तपाईँले चिन्नुहुन्छ त? अब
नेचुरल पर्सन भनेको कुन हो, आर्टिफिसियल पर्सन भनेको कुन हो, रिप्रेजेन्टेटिभ पर्सन भनेको कुन हो? ल भन्नु होला त। म नाम भन्छु, तपाईँहरू भन्नु होला, मनमनै आफैले सोच्नु होला। राम भने के हो त? नेचुरल पर्सन हो कि आर्टिफिसियल पर्सन हो कि रिप्रेजेन्टेटिभ पर्सन? राम भने हाम्रो नेचुरल पर्सन। किन यो? एउटा व्यक्तिको नाम। श्याम पनि हाम्रो नेचुरल पर्सन हो कि आर्टिफिसियल पर्सन हो कि रिप्रेजेन्टेटिभ पर्सन हो? यो पनि हाम्रो नेचुरल पर्सन हो, यो पनि एउटा व्यक्तिको नाम हो। एन्सेल भने के हो? आर्टिफिसियल पर्सन। यो एउटा कम्पनीको नाम हो। एन्सेल भने कम्पनीको नाम हो, त्यसैले यसलाई चाहिँ के भनिन्छ? हाम्रो आर्टिफिसियल पर्सन। आउटस्ट्यान्डिङ स्यालेरी भन्ने बित्तिकै हाम्रो के भयो? रिप्रेजेन्टेटिभ पर्सन। आउटस्ट्यान्डिङ स्यालेरी भनेछ, त्यही भएर यो हाम्रो के भयो? रिप्रेजेन्टेटिभ पर्सन। हरि स्टोर पनि हाम्रो आर्टिफिसियल पर्सन। यो एउटा के हो? स्टोरको नाम हो। नोबेल ब्याङ्क भन्ने बित्तिकै हाम्रो के हो? आर्टिफिसियल पर्सन। यो एउटा ब्याङ्कको नाम हो, अर्गनाइजेसनको नाम हो। गीता भने के हो? यो पनि नेचुरल पर्सन। यो एउटा के हो? व्यक्तिको नाम हो, व्यक्तिको नाम। प्रिपेयर ट्रेन्ड भन्ने बित्तिकै हाम्रो के हुने भयो? सोचौँ के हुने भयो? रिप्रेजेन्टेटिभ पर्सन। रियल एकाउन्ट हाम्रो कति प्रकारका हुन्छन्? 2 प्रकारका हुन्छन्, ट्रान्जेबल, इन्ट्रान्जेबल। ट्रान्जेबल भने जसलाई हामीले देख्न सक्छौँ, छुन सक्छौँ, त्यो नै हाम्रो के हो? ट्रान्जेबल एसिड भयो। जसलाई हामीले छुन सक्दैनौँ, देख्न सक्दैनौँ, त्यो नै हाम्रो इन्ट्रान्जेबल एसिड भयो। ट्रान्जेबल एसिड भने के हो? ल्यान्ड, बिल्डिङ, प्लान्ट, मेसिनरी, यिनीहरू हाम्रो के भयो? ट्रान्जेबल एसिड भयो, जसलाई हामीले छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ। अब इन्ट्रान्जेबल भने गुडविल, प्याटर्न राइट, कपिराइट, ट्रेडमार्क, यिनीहरूलाई हामीले छुन सक्छौँ, देख्न सक्छौँ, सक्दैनौँ। यिनीहरू हाम्रो के भयो? इन्ट्रान्जेबल एसिड भयो। गुडविल भने के हो त? गुडविल भने चाहिँ कम्पनीको भ्यालु। जस्तै अब आइफोन भन्यो, ओहो आइफोन भन्छ, किन? त्यो कम्पनीको भ्यालु चाहिँ एकदम राम्रो छ, गुडविल चाहिँ एकदम राम्रो छ। गुडविल राम्रो हुने बित्तिकै के भयो? त्यो प्रोडक्टको डिमान्ड चाहिँ एकदम हाई हुने भयो। जस्तै आइफोन कम्पनीको मोबाइलको डिमान्ड एकदम हाई छ, अल ओभर द वर्ल्ड एकदम हाई छ। नोकियाको छ त सेम छैन, किन? गुडविल चाहिँ अलिकति लो छ। आइफोन हेरिकन नोकिया मोबाइलको फोनको डिमान्ड चाहिँ एकदम लो छ। गुडविल लो भयो हुने बित्तिकै डिमान्ड पनि लो हुन्छ। अब हाम्रो वरिपरि हेर्न सक्छौँ, एकदम अहिले बिग मार्कको डिमान्ड चाहिँ एकदम हाई छ, गुडविल एकदम राम्रो भइरहेछ। जताततै हामीले बिग मार्क देख्न सक्छौँ। किन? हामीले त्यो त्यहाँ चाहिँ हामीले एकदम सबै थोक सामानहरू चाहिँ पाउँछ, एकदम रिजनेबल प्राइसमा, अनि क्वालिटी गुडहरू चाहिँ पाउँछ। त्यही भएर एकदम डिमान्ड चाहिँ हाई भइरहेछ। अब के हामीले पनि बिग मार्क खोल्न सक्छौँ त? सक्छौँ। केही एग्रिमेन्ट गरेर हामीले त्यो नाम चाहिँ हामीले युज गर्न सक्छौँ। त्यही सिस्टम अनुसार उहाँहरूले कसरी सिस्टम युज गर्नुभयो, त्यही सिस्टम चाहिँ युज गर्न सक्छौँ। तर हामीले केही त्यो नाम युज गरे बापत सर्टेन पर्सेन्ट चाहिँ उहाँहरूलाई हामीले के गर्नुपर्छ? पे गर्नुपर्छ, तिर्नुपर्छ। अब प्याटर्न राइट भने के हो? प्याटर्न राइट भने के? तपाईँले कुनै एउटा नयाँ गुड्स वा नयाँ प्रोडक्ट चाहिँ उत्पादन गर्नुभयो वा औषधि चाहिँ उत्पादन गर्नुभयो, त्यो औषधि वा त्यो गुड्सलाई चाहिँ अरूहरूले के गर्नु पाउँदैन? कपी गर्न पाउँदैन वा चोर्न पाउँदैन। तपाईँको अथोरिटी बिना त्यही गुड्स चाहिँ के गर्न? उत्पादन गर्न पाउँदैन। त्यसलाई नै भनिन्छ प्याटर्न राइट। अब कपिराइट भने कुनै गीत बनाउनु भयो, भिडियो बनाउनु भयो वा फिल्म बनाउनु भयो, त्यो के हो? गीतलाई चाहिँ कपी गर्न पाउँदैन, त्यो फिल्मलाई चाहिँ कपी गर्न पाउँदैन। तपाईँको अथोरिटी बिना चाहिँ त्यो फिल्म चाहिँ कपी गर्न पाउँदैन, त्यो गीत चाहिँ युज गर्न पाउँदैन। वा कुनै फिल्ममा तपाईँ त्यो गीत युज गर्न चाहनुहुन्छ भने तपाईँको अथोरिटी बिना त्यो गीत चाहिँ तपाईँले युज गर्न पाउनुहुन्न। त्यसलाई नै भनिन्छ हाम्रो के भन्नुभयो? कपिराइट। तपाईँले नि चिन्नुहुन्छ अब इन्ट्रान्जेबल एसिड कुन हो, अब ट्रान्जेबल एसिड कुन हो? बिल्डिङ ट्रान्जेबल हो कि इन्ट्रान्जेबल हो? ट्रान्जेबल हो। किन? बिल्डिङलाई हामीले छुन सक्छौँ, देख्न सक्छौँ। अब गुडविल हाम्रो के हो? इन्ट्रान्जेबल एसिड हो। यसलाई हामीले छुन पनि सक्दैनौँ, देख्न पनि सक्दैनौँ। फर्निचर ट्रान्जेबल एसिड, कार ट्रान्जेबल एसिड, ट्रेडमार्क इन्ट्रान्जेबल, प्याटर्न राइट इन्ट्रान्जेबल। जसलाई हामीले छुन सक्छौँ, देख्न सक्छौँ, त्यो नै हाम्रो ट्रान्जेबल एसिड भयो। जसलाई हामीले छुन सक्दैनौँ, देख्न सक्दैनौँ, त्यो नै हाम्रो के हो? इन्ट्रान्जेबल एसिड हो। यसरी नै हामीले ट्रान्जेबल, इन्ट्रान्जेबल छुट्याउन सक्छौँ। नोमिनल एकाउन्ट हाम्रो कति प्रकारका हुन्छन्? 2 प्रकारका, इन्कम एन्ड एक्सपेन्डिचर। यो एकदम सजिलो पनि छ। इन्कम जुन हाम्रो कमाइ हुने चिजलाई नै हाम्रो के भनिन्छ? इन्कम भनिन्छ। जुन हाम्रो खर्च हुने चिजलाई नै हाम्रो एक्सपेन्डिचर भनिन्छ।
जस्तै सेल्स गर्यो भने हाम्रो इन्कम भयो अनि कमिसन रिसिभ गर्यो भने हाम्रो इन्कम भयो कमिसन पेड गर्यो भने हाम्रो त्यही कुरा चाहिँ खर्च हुने भयो इन्ट्रेस्ट रिसिभ गर्यो भने हाम्रो इन्कम हुने भयो इन्ट्रेस्ट पेड गर्यो भने हाम्रो खर्च हुने भयो जस्तै स्यालेरी पेड गर्यौँ भने हाम्रो के हुने भयो खर्च हुने भयो स्यालेरी रिसिभ गर्यौँ भने चाहिँ के हो हाम्रो इन्कम हुने भयो रेन्ट पे गर्यो भने चाहिँ हाम्रो के हुने भयो एक्सपेन्डिचर हुने भयो रेन्ट रिसिभ गर्यो भने हाम्रो इन्कम हुने भयो अडिट फी तिर्यौँ अडिट फी तिर्यो भने हाम्रो के हो एक्सपेन्डिचर हुने भयो अनि हाम्रो कुनै प्रोडक्टको चाहिँ एडभर्टिजमेन्ट गर्यो एडभर्टिजमेन्ट गर्ने बित्तिकै हाम्रो एडभर्टिजमेन्ट खर्च लाग्ने भयो त्यसपछि हाम्रो त्यो के भयो एक्सपेन्डिचर हुने भयो के तपाईँले चिन्नुहुन्छ पर्सनल एकाउन्ट रियल एकाउन्ट र नोमिनल एकाउन्ट ल चिन्नु है त ल्यान्ड भने के हो त हाम्रो ल्यान्ड भने हाम्रो एसिड हो त्यो हाम्रो के हो रियल एकाउन्ट हुने भयो टेलिफोन एक्सपेन्डिचर हाम्रो के हुने भयो यो एउटा खर्च हुने बित्तिकै हाम्रो कहाँमा जाने भयो नोमिनल एकाउन्टमा जाने भयो ट्रेडमार्क भने के हो हाम्रो एउटा सम्पत्ति हो सम्पत्ति हुने बित्तिकै हाम्रो केमा जाने भयो रियल एकाउन्टमा जाने भयो एसबिआई ब्याङ्क भने एउटा अर्गनाइजेसनको नाम अर्गनाइजेसन भन्ने बित्तिकै अब कहाँ जाने भयो हाम्रो पर्सनल एकाउन्टमा जाने भयो आउटस्ट्यान्डिङ स्यालेरी भन्ने बित्तिकै हाम्रो कहाँ जाने भयो केमा जाने भयो पर्सनल एकाउन्टमा जाने भयो अब गुडविल भन्ने बित्तिकै हाम्रो एउटा सम्पत्ति भयो सम्पत्ति भन्ने बित्तिकै हाम्रो केमा जाने भयो रियल एकाउन्टमा जाने भयो अनि सेल्स भन्ने बित्तिकै हाम्रो इन्कम भन्ने बित्तिकै हाम्रो केमा जाने भयो नोमिनल एकाउन्टमा अनि राम स्टोर भन्ने बित्तिकै हाम्रो एउटा अर्गनाइजेसनको नाम एउटा स्टोरको नाम हो यो केमा जाने भयो पर्सनल एकाउन्टमा एनसिएल पनि हाम्रो केमा जाने भयो यो एउटा अर्गनाइजेसनको नाम हो यो हाम्रो कहाँ जाने भयो पर्सनल एकाउन्टमा जाने भयो स्यालेरी हाम्रो इन्कम रिसिभ भयो भने इन्कम पे भयो भने खर्च अब यो हाम्रो कहाँ जाने भयो हाम्रो नोमिनल एकाउन्टमा जाने भयो यसरी चाहिँ हामीले टाइप अफ द एकाउन्टिङलाई चिन्न सक्छौँ